हामीले हाम्रो प्रिभियस क्लासमा एन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड अनि हेटेरोक्राइन ग्ल्यान्डको विषयमा पढेको छौँ, धेर थोर आइडिया लिएको छौँ र आएर अब हामी एन्डोक्राइन ग्ल्यान्डको विषयमा डिटेल्समा पढ्नेछौँ। किनभने हाम्रो बडीमा धेरै एन्डोक्राइन ग्ल्यान्डहरू छ जसले हर्मोन सिक्रेट्स गर्छ अनि त्यो हर्मोनको फङ्सन्स के छ त्यो विषयमा हामी डिटेल्समा पढ्नेछौँ। र म लिस्टिङ गर्दैछु एउटा, द्याट इज हाइपोथ्यालेमस। मैले पहिला पनि क्लासमा भनिसकेको छु, हाइपोथ्यालेमस एन्डोक्राइन ग्ल्यान्डभित्र पर्दैन, इट इज अ पार्ट अफ नर्भस सिस्टम। र पनि एउटा तिम्रो रिमाइन्डरको लागि हाइपोथ्यालेमस लिस्ट आउट मात्रै गरिरहेको छु, ठिक छ त। एन्ड हाम्रो फर्स्ट एन्ड अलिकति इम्पोर्टेन्ट एउटा हाम्रो एन्डोक्राइन ग्ल्यान्ड छ, द्याट इज पिट्युटरी ग्ल्यान्ड, जसको विषयमा हामीले पहिल्यै डिटेलमा पढिसकेको छौँ। यसलेबाट निस्किने हर्मोन के छ, एसिटिएच, एसटिएच, टिएसएच भयो, सबै डिटेल्समा पढिसकेको छौँ। र दोस्रो रहेको छ थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्डको विषयमा हामी पढ्नेवाला छौँ। र तेस्रो रहेको छ पेनक्रियाज। अनि अर्को रहेको छ एड्रिनल ग्ल्यान्ड, जसको विषयमा हामीले अलिकति हल्का पढेका छौँ। अब आएर हामी डिटेल्समा पढ्नेछौँ। र अर्को रहेको छ द्याट इज गोनाड्स। र यो सबै हर्मोनहरू लिस्ट आउट गरिरहेको छु र यसको विषयमा हामी अब आएर पढ्नेछौँ। हाइपोथ्यालेमस र पिट्युटरी ग्ल्यान्ड त पढिसक्यौँ, ठिक छ त। अनि हाम्रो बडीमा जति पनि एन्डोक्राइन ग्ल्यान्ड्स छ त्यसको लोकेसन्स कहाँ छ एकपल्ट मजाले हेरिराख्नु। म नक्सा प्रोभाइड गर्दैछु किनभने बुझ्नै पर्ने हुन्छ, पोजिसन याद भयो भने हामीलाई पढ्न धेरै सुविधा हुन्छ। एन्ड फर्स्ट कुरा भयो हाइपोथ्यालेमस एन्ड पिट्युटरी ग्ल्यान्ड हाम्रो ब्रेनमा हुन्छ, त्यो हामीले पढिसकेको छौँ। नेक्स्ट आएको छ थाइरोइड ग्ल्यान्ड आएको छ। थाइरोइड ग्ल्यान्डको पोजिसन हाम्रो नेकमा हुन्छ। एन्ड अर्को रहेको छ तिमीहरूको पेनक्रियाज। पेनक्रियाज नक्सामा हेर्नु सक्छ। एन्ड अर्को आएको छ एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्ड किडनीमा हुन्छ, त्यो पनि यहाँ नक्सामा छ। एन्ड लास्ट वान रहेको छ गोनाड्स छ। गोनाड्स भन्ने बित्तिकै तिमीहरूको मेलमा टेस्टिस र फिमेलमा हुन्छ ओभरिज, त्यसको पनि यहाँ लोकेसन दिइराखेको छ। राम्रोसँगले एकपल्ट हेर्छ, त्यहाँदेखि गएर हामी त्यो प्रत्येक जति पनि एन्डोक्राइन ग्ल्यान्ड्स छ त्यसलाई हामीले वान बाई वान पढ्दै जानेछौँ हामी। पिट्युटरी ग्ल्यान्ड पछि हामीले पढ्नुपर्ने अर्को इम्पोर्टेन्ट एन्डोक्राइन ग्ल्यान्ड छ थाइरोइड ग्ल्यान्ड। हामीले पढ्नुपर्ने छ अब थाइरोइड ग्ल्यान्ड। यसबाट निस्किने हर्मोन्स के छ कस्तो छ हामी डिटेल्समा पढ्नेछौँ। र थाइरोइड ग्ल्यान्ड पढ्नुभन्दा अघि एउटा कुरा चाहिँ के याद हुनुपर्छ भने थाइरोइड ग्ल्यान्ड इज द लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड। हाम्रो एन्डोक्राइन ग्ल्यान्ड जति पनि हामी पढ्दैछौँ त्यो एन्डोक्राइन ग्ल्यान्डहरूभित्रमा लार्जेस्ट ग्ल्यान्ड चाहिँ हाम्रो कुन हो, थाइरोइड ग्ल्यान्ड। एन्ड समटाइम्स इक्जाम पोइन्ट अफ भ्यूमा एउटा कन्फ्युजिङ क्वेसन कस्तो पनि आउन सक्छ भने कोही बेला लार्जेस्ट ग्ल्यान्ड मात्रै सोध्छ, विच इज द लार्जेस्ट ग्ल्यान्ड इन आवर बडी भनेर सोधेको हुन्छ। द्याट टाइम लार्जेस्ट ग्ल्यान्ड भनेर मात्रै सोधिएको छ भने चाहिँ लार्जेस्ट ग्ल्यान्ड चाहिँ लिभर हुन्छ। इट मिन्स सबै ग्ल्यान्ड जति पनि छ, एन्डोक्राइन होस्, चाहे एक्जोक्राइन ग्ल्यान्ड होस्, चाहे हेटेरोक्राइन ग्ल्यान्ड होस्, है त्यो सबै ग्ल्यान्डहरूमा चाहिँ लार्जेस्ट चाहिँ कुन चाहिँ हो भन्दाखेरि द्याट इज लिभर। त्यो चाहिँ के हुन्छ, लिभर हुन्छ। बट यदि एन्डोक्राइन ग्ल्यान्डहरूभित्र मात्रै सोधिएको छ भने अथवा एन्डोक्राइन ग्ल्यान्डभित्रमा विच इज द लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड भनेर सोधेको छ भने द्याट विल बी थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड चाहिँ हाम्रो के हो, लार्जेस्ट तर एन्डोक्राइन ग्ल्यान्ड हो। ग्ल्यान्ड मात्र सोध्यो भने चाहिँ लिभर हुन्छ, ठिक छ त। र यसको सेप कस्तो हुन्छ भने यो इङ्ग्लिस एल्फाबेट एच टाइपको हुन्छ, ठिक छ त। इट लुक्स लाइक द इङ्ग्लिस एल्फाबेट एच। एन्ड जुन एजको बिचमा जुन चाहिँ स्ट्रेट लाइन छ, जुन तिमीहरूको तेर्सो लाइन छ, त्यस्तो लाइन टाइपको जोड्ने जुन चाहिँ थाइरोइड ग्ल्यान्डको त्यो लाइन छ अथवा तिम्रो एउटा पार्ट छ, त्यो पार्टलाई हामी के भन्छ, इस्थमस भन्छ। नक्सामा तिमीहरूले हेर्नु सक्छ। एन्ड यसको पोजिसन कहाँ हुन्छ भन्दा अलरेडी मैले भनिसकेको छु, द लोकेसन अफ द थाइरोइड ग्ल्यान्ड इज इन आवर नेक। एन्ड नेकको कहाँनिर भन्दाखेरि चाहिँ एक्ज्याक्ट पोजिसन चाहिँ तिमीहरूको लेरिङ्स एन्ड ट्रेकिया भन्छ तिमीहरूको, है। एन्ड लेरिङ्स एन्ड ट्रेकिया पनि हाम्रो नेकमै हुन्छ। त्यो नेकको ठिक लेरिङ्स र ट्रेकियाको ठिक अघिपट्टि चाहिँ थाइरोइड ग्ल्यान्ड बसेको हुन्छ। अब आएर यो थाइरोइड ग्ल्यान्डले कुन कुन हर्मोन सिक्रेसन गर्छ भन्दाखेरि दुईवटा हर्मोन छ, एउटा छ थाइरोक्सिन छ, अर्को छ क्याल्सिटोसिन छ। क्याल्सिटोसिनको विषयमा किताबमा लेखिएको छैन र पनि बुझिराख्यो भने राम्रो हुन्छ। एउटा भयो थाइरोक्सिन, अर्को भयो क्याल्सिटोसिन, ठिक छ त। अब आएर हामी थाइरोइड ग्ल्यान्डबाट सिक्रेसन हुने जुन चाहिँ हर्मोन छ थाइरोक्सिन, जुन चाहिँ किताबमा मेन्सन गरेको छ, त्यसको फङ्सन्स
र यसको हाइपोसिक्रेसन के छ, हामी प्रिभियस हर्मोन जसरी पढेको छौँ त्यसरी हामी यो हर्मोनलाई हेर्ने कोसिस गर्नेछौँ। अनि यो थाइरोक्सिन हर्मोनको बेसिक फङ्सन्स चाहिँ के छ भने यसले इट इन्क्रिजेस द अपटेक अफ अक्सिजन भन्छ। यसले हाम्रो बडीमा अक्सिजनको क्वान्टिटी अथवा हामीलाई यदि कुनै पनि कारणले गर्दाखेरि हाम्रो बडीमा अक्सिजन ज्यादा चाहियो भने चाहिँ यसले के गर्छ, तिमीहरूको यो थाइरोक्सिन हर्मोन सिक्रेसन हुन्छ अनि हाम्रो जुन चाहिँ थाइरोइड ग्ल्यान्डको कारणले गर्दाखेरि हाम्रोमा अक्सिजन हाम्रो बडीले ज्यादा मात्रामा लिनु सक्छ। एन्ड अर्को बेसिक फङ्सन्स के छ भन्दाखेरि चाहिँ कन्ट्रोल्स द बेसिक मेटाबोलिक रेट भन्छ, तिमीहरूको बिएमआर भन्छ, बेसिक मेटाबोलिक रेट भन्छ। एन्ड वाट इज बेसिक मेटाबोलिक रेट भन्दाखेरि हाम्रो बडीले कुनै पनि काम गर्नुको लागि, हाम्रो बडीको कुनै पनि फङ्सन्सको लागि एउटा सर्टन टाइमभित्रमा कति एनर्जी खर्च गर्छ त्यसलाई हामी बिएमआर भन्छ। हामी त्यत्रो डेप्थमा जाँदैन, त्यति बुझिराख्यो भने हामीलाई काफी छ। एन्ड कन्ट्रोल्स बेसिक बिएमआर अथवा बेसल मेटाबोलिक रेट भन्दा भइहाल्छ। अब आएर यसको हामी हाइपोसिक्रेसन हेर्छ। हाइपोसिक्रेसन भनेको कम्ती निस्किनु होइन। एन्ड त्यो जुन चाहिँ थाइरोइड ग्ल्यान्ड छ, थाइरोइड ग्ल्यान्डले चाहिँ किन चाहिँ कम्ती निकाल्छ थाइरोक्सिन हर्मोन भन्दाखेरि ड्यू टु लेस आयोडिन इन डाइट। यदि हामीले खाना खाँदाखेरि हाम्रो खानामा हाम्रो बडीलाई चाहिएको जति आयोडिनको क्वान्टिटी छैन भने लेस अमाउन्ट अफ थाइरोक्सिन निस्किन्छ, अथवा मेबी समटाइम्स ड्यू टु इन्जुरी अथवा कुनै पनि कारणले गर्दाखेरि हाम्रो थाइरोइड ग्ल्यान्ड ड्यामेज भयो भने चाहिँ हाम्रो के निस्किन्छ, जुन चाहिँ थाइरोक्सिन हर्मोन छ त्यो कम्ती निस्किन्छ। अब यसलाई हामीले दुईवटा उयसमा हेर्न सक्छ। एउटा भयो इन चिल्ड्रेन, यदि नानीहरूमा त्यो थाइरोक्सिन हर्मोन कम्ती निस्कियो भने के हुन्छ भन्दाखेरि चाहिँ एउटा डिजिज छ जसलाई हामी के भन्छ, क्रिटिनिजम भन्छ। क्रिटिनिजम। एन्ड वाट इज क्रिटिनिजम भन्दाखेरि चाहिँ क्रिटिनिजम भनेपछि यदि थाइरोक्सिन हर्मोन कम्ती निस्कियो भने त्यो नानीको मेन्टल एन्ड फिजिकल डेभलपमेन्ट रिटार्ड हुन्छ, अथवा त्यो नानी मेन्टली अथवा फिजिकली के हुनु सक्दैन, डेभलप हुनु सक्दैन। अब यहाँ एउटा कुरा के बुझिहालिन्छ भने यदि कुनै पनि नानीको मेन्टल ग्रोथ अथवा ब्रेनको राम्रोसँग ग्रोथ भएन भने त्यो नानी कस्तो हुन्छ भन्दाखेरि इट सिम्स लिटल बिट इडियोटिक हुन्छ, अथवा मतलब फुलिस टाइपको हुन्छ, अथवा मूर्ख टाइपको हुन्छ, अथवा कुरा ढिलो बुझ्ने हुन्छ तिमीहरूको, त्यस्तो हुन्छ। जुन चाहिँ क्रिटिनिजम रोगमा, जुन चाहिँ केमा हुन्छ, तिमीहरूको चिल्ड्रेनमा हुन्छ। यसले चाहिँ लेस आइक्यू लेभल अथवा इडियोटिक चाइल्ड हुन्छ ड्यू टु अन्डर डेभलपमेन्ट अफ ब्रेन। तिमीहरूको ब्रेन राम्रोसँग डेभलप नभएको कारणले गर्दाखेरि चाहिँ त्यो नानी चाहिँ कस्तो हुन्छ, तिमीहरूको इडियोटिक टाइपको हुन्छ। ठिक छ त। अब आएर इन एडल्टमा अथवा ठुलोहरूमा चाहिँ यदि यसको हाइपोसिक्रेसन कम्ती भयो भने, जुन चाहिँ रिक्वायर्ड क्वान्टिटी छ त्यो क्वान्टिटीमा सिक्रेसन भएन भने चाहिँ के हुन्छ, त्यसलाई हामी के भन्छ, गर्ल्स डिजिज। एन्ड गर्ल्स डिजिजमा के हुन्छ भन्दाखेरि चाहिँ मैले अघि पनि भनेको छु, थाइरोक्सिन हर्मोनले हाम्रो बडीको बिएमआर जुन छ, बेसल मेटाबोलिक रेट, जसको कारणले गर्दाखेरि हाम्रो बडीमा डेभलपमेन्ट हुन्छ भन्नु पऱ्यो, मेन्टल डेभलपमेन्ट होस् चाहे फिजिकल डेभलपमेन्ट हुन्छ। एन्ड जब थाइरोक्सिन हर्मोन कम्ती निस्किन्छ जसले चाहिँ तिमीहरूको बिएमआर कन्ट्रोल गर्दैछ, बेसल मेटाबोलिक रेट, जसले गर्दा चाहिँ के हुँदैछ, बडीको फिजिकल एन्ड मेन्टल ग्रोथ हुँदैछ। एन्ड यदि त्यो थाइरोक्सिन हर्मोन कम्ती निस्कियो भने चाहिँ के हुन्छ, हाम्रो बडीको फिजिकल एन्ड मेन्टल ग्रोथ राम्रोसँग हुनु पाउँदैन। इट मिन्स इट बिकम्स स्लो। के हुन्छ, स्लो हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो बडीको स्किनहरू जे छ, स्किन चाहिँ के हुन्छ, तिमीहरूको एकदम रफ हुन्छ, रफ एन्ड कोर्स हुन्छ तिमीहरूको। एन्ड आफ्टर द्याट के हुन्छ, यसको कारणले गर्दा अर्को पनि के हुन्छ, तिमीहरूको हेयर्स फल आउट। तिमीहरूको के हुन्छ, हाम्रो बडीमा जुन चाहिँ हाम्रो कपालहरू छ, कपालहरू पनि के हुन्छ, तिमीहरूको झरेर जान्छ। एन्ड अर्को कुरा के हुन्छ भने तिमीहरूको याद गर्नुपर्ने कुरा, गर्ल्स डिजिजलाई हाम्रो के पनि भनिन्छ, सिम्पल गोइट्री पनि भन्छ। किनभने हाम्रो दुईवटा टाइपको गोइट्री हुन्छ थाइरोक्सिन हर्मोनले गर्दाखेरि। तिमीहरूको एउटा हुन्छ सिम्पल गोइट्री, अर्को हुन्छ तिमीहरूको एक्जोथ्याल्मिक गोइट्री। दुईवटा गोइट्रीमा कन्फ्युज नहुनु, म बादमा गएर यसलाई डिटेल्समा भन्छु। एउटा हुन्छ सिम्पल गोइट्री जसलाई गर्ल्स डिजिज भनिन्छ, अर्को हुन्छ एक्जोथ्याल्मिक डिजिज, त्यो हामी अब आएर पढ्नेछौँ तिमीहरूको। अब यो हर्मोन जो छ, थाइरोक्सिन हर्मोनको हाइपर सिक्रेसन, यदि जुन चाहिँ रिक्वायर्ड क्वान्टिटी छ, हाम्रो बडीमा जति पनि चाहिएको थाइरोक्सिन हर्मोन छ एउटा सर्टन क्वान्टिटीमा चाहिन्छ, त्योभन्दा यदि बेसी निस्कियो भने चाहिँ के हुन्छ भन्दाखेरि द्याट इज ग्रेव्स डिजिज भन्छ। यही ग्रेव्स डिजिजलाई चाहिँ हामी के पनि भन्छ, एक्जोथ्याल्मिक गोइट्री पनि भन्छ। हाम्रो दुई प्रकारको हुन्छ, एउटा भयो सिम्पल गोइट्री गर्ल्स डिजिज भन्छ,
एन्ड अर्को हुन्छ ग्रेभ्स डिजिज भन्छ, जसलाई चाहिँ के पनि भन्छ हामी एक्जोथ्याल्मिक गोइट्री। कोही बेला इक्जाममा गर्ल्स नआएर तिमीहरूको के आउँछ, तिमीहरूको सिम्पल गोइट्री र एक्जोथ्याल्मिक गोइट्री आउँछ, त्यति बेला चाहिँ तिमीहरूले याद गर्नुपर्ने हुन्छ। एन्ड हाइपर सिक्रेसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ बल्जिङ अफ आई बल्स हुन्छ। तिमीहरूको त्यो किताबमा पनि नक्सा दिएको छ, हेर्नु सक्छ, तिमीहरूको आँखाहरू ठुल्ठुलो भएर बाहिर निस्केको जस्तो हुन्छ तिमीहरूको, ठिक छैन, जसलाई चाहिँ के भन्छ हामी ग्रेभ्स डिजिज भन्छ अथवा एक्जोथ्याल्मिक डिजिज भन्छ। एन्ड अर्को हर्मोन मैले भनेको थिएँ, द्याट इज क्याल्सिटोसिन, जुन चाहिँ थाइरोइड ग्ल्यान्डले निकाल्ने, ठिक छ त। एन्ड थाइरोइड हर्मोनबाट निस्किने जुन चाहिँ अर्को हर्मोन छ द्याट इज क्याल्सिटोसिन। क्याल्सिटोसिन्सले चाहिँ हाम्रो बडीमा के गर्छ भने हाम्रो बडीको जुन चाहिँ क्याल्सियमको लेभल छ त्यो लेभललाई के गरेर राख्छ, ब्यालेन्स गरेर राख्छ, अथवा हाम्रो बडीमा क्याल्सियम के गर्छ, यसले डिपोजिट गर्छ। हाम्रो जुन गर्ल्स डिजिज अथवा सिम्पल गोइट्री छ त्यसको एउटा इम्पोर्टेन्ट पोइन्ट के पनि छ भने यदि हाम्रो बडीमा थाइरोक्सिन कम्ती निस्क्यो भने त्यसलाई फुलफिल गर्नुको लागि हाम्रो जुन चाहिँ थाइरोइड ग्ल्यान्ड छ, थाइरोइड ग्ल्यान्ड तिमीहरूको फुल्लिन्छ, ठुलो भएर जान्छ, जसले गर्दाखेरि हाम्रो घाँटीमा तिमीहरूको गलफुला जस्तो ठुलो यस्तो तिमीहरूको के भन्छ बल जस्तो घाँटीमा निस्किन्छ, जो हामीले हाम्रो यो नर्मल वरिपरि एरियामा पनि एक दुईवटा के मान्छेहरू त्यस्तो देखेको छौँ है। त्यही रोगलाई नै हामी के पनि भन्छ, तिमीहरूको गर्ल्स डिजिज अथवा सिम्पल गोइट्री भनिन्छ। थाइरोइड ग्ल्यान्ड पढ्यौ, त्यहाँबाट निस्केको थाइरोक्सिन हर्मोन एन्ड त्यसको फङ्सन्स पढ्यौ, र अब जति पनि तिमीहरूको एन्डोक्राइन ग्ल्यान्ड छ अनि त्यो एन्डोक्राइन ग्ल्यान्डबाट निस्किने हर्मोन्स एन्ड तिनीहरूको फङ्सन्स छ त्यो बुझ्नुभन्दा पहिला एकदमै दुई चारवटा बुझ्नै पर्ने बायोलोजिकल टर्म छ, त्यो टर्म नबुझी हामी तिनीहरूको फङ्सन बुझ्नै सक्दैनौँ। सो पहिला हामी त्यो टर्महरूलाई यहाँ आएर बुझ्ने कोसिस गर्छौँ, ठिक छ त। एन्ड त्यो टर्म रहेको छ, फर्स्ट वान रहेको छ ग्लुकोज। ग्लुकोज के हो, कस्तो हो, त्यो विषयमा बुझ्नुपर्छ। एन्ड आफ्टर द्याट बुझ्नुपर्छ ग्लाइकोजेन, नेक्स्ट टर्म बुझ्नुपर्ने छ तिमीहरूको ग्लाइकोजेन। एन्ड थर्ड टर्म रहेको छ ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजिनोलाइसिस यो टर्म सबै एउटै टर्मबाट डिराइभ भएको अरू टर्महरू हो, सो कन्फ्युज हुन्छ भनेर म एकदमै राम्रोसँगले बुझ्न, ठिक छ त। एउटा भयो ग्लुकोज, अर्को भयो ग्लाइकोजेन, एन्ड सिमिलर टर्म ग्लाइकोजिनोलाइसिस, र फोर्थ टर्म रहेको छ तिमीहरूको ग्लुकोनियोजेनेसिस। ग्लुकोनियोजेनेसिस, ग्लाइकोजिनोलाइसिस, ग्लाइको, यो दुईवटाबाट तिमीहरूले मजाले इजिली छुटाउन सकिहाल्छ। एउटा भयो ग्लाइको, अर्को भयो ग्लुको। ग्लाइकोजिनोलाइसिस र ग्लुकोनियोजेनेसिस यो दुईवटा के हो, अब आएर यो टर्महरू के हो, यो टर्महरूलाई हामी एकपल्ट बुझ्ने कोसिस गर्छौँ। पहिला हामी ग्लुकोजलाई सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने कोसिस गर्छ, ठिक छ त। एन्ड वाट इज ग्लुकोज भन्दाखेरि चाहिँ हाम्रो बडीले जहिले पनि डिफ्रेन्ट फिजियोलोजिकल एक्टिभिटिज गर्नुको लागि त्यो एनर्जी, सोर्स अफ एनर्जी कहाँ छ, हाम्रो त्यो गर्नुको लागि जति पनि एनर्जी चाहिन्छ त्यो केबाट पाउँछ, त्यो जहिले पनि खोजिरहेको हुन्छ। एन्ड त्यो कुरा हामी केबाट पाउँछ भन्दा चाहिँ ग्लुकोजबाट पाउँछ। एन्ड ग्लुकोज चाहिँ हामी केबाट पाउँछ भन्दा चाहिँ हाम्रो फुडबाट पाउँछ, हाम्रो खानेकुराबाट पाउँछ। एन्ड जब हामी खाइसकेपछि त्यो कुरा डाइजेस्ट भएर चाहिँ तिमीहरूको ग्लुकोजमा कन्भर्ट हुन्छ, ग्लुकोज भएर बस्छ। एन्ड त्यो ग्लुकोज चाहिँ तिमीहरूको बादमा गएर के गर्छ, हाम्रो जति पनि बडीको फिजियोलोजिकल एक्टिभिटिजको लागि अथवा जे कुराको लागि पनि जब जब चाहिन्छ त्यो ग्लुकोजले चाहिँ हाम्रो बडीलाई के प्रोभाइड गर्छ, तिमीहरूको एनर्जी प्रोभाइड गर्छ। इट मिन्स कुनै पनि गाडी छ अरे, गाडीमा जबसम्म हामी फ्युल हाल्दैन, इट मिन्स अथवा कुनै पनि केरोसिन होस् चाहे अथवा डिजेल होस् चाहे पेट्रोल हाल्दैन तबसम्म त्यो गाडी चल्दैन। सिमिलरली त्यही ग्लुकोजले हाम्रो बडीलाई चाहिँ के गर्छ, तिमीहरूको फ्युल दिने काम गर्छ, अथवा हाम्रो बडीलाई डिफ्रेन्ट फङ्सन्सको लागि चाहिँ के दिने काम गर्छ, एनर्जी दिने काम गर्छ। त्यसलाई चाहिँ हामी के भन्छ, ग्लुकोज भन्छ। ग्लुकोज बुझेपछि अब हामी ग्लाइकोजेन बुझ्ने कोसिस गर्छ, ठिक छैन। अब ग्लाइकोजेन चाहिँ के भन्थे, पोलिसेकाराइड्स हो, क्लास 9 मा पढिसकेको छ, ग्लु हो। एन्ड ग्लाइकोजेन चाहिँ थुप्रो ग्लुकोज हो, द्याट मिन्स कलेक्सन अफ ग्लुकोज भन्नु मिल्छ सिम्पल ल्याङ्ग्वेजमा भन्नु हो भने। किनभने जब डाइजेसन पछाडि जति पनि ग्लुकोज हाम्रो बडीले पाउँछ त्यो ग्लुकोज सबै एकैपल्टमा बडीले चलाउँछ भन्ने कहिले पनि हुँदैन। एन्ड जति पनि एक्स्ट्रा ग्लुकोज बडीले चलाइसकेपछि रहेको जति पनि एक्स्ट्रा ग्लुकोज छ त्यो ग्लुकोज चाहिँ के गर्छ भने बडीले के गर्छ, तिमीहरूको त्यो ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गरेर चाहिँ लिभर, मसल्स र एडिपोज टिस्यु द्याट इज फ्याट सेल्समा तिमीहरूको होइन फ्याटमा चाहिँ के गरेर राख्छ, स्टोर गरेर राख्छ। द्याट मिन्स थुप्रो ग्लुकोजहरू चाहिँ ग्लाइकोजेनमा कन्भर्ट भएर हाम्रो लिभर, मसल्स र जुन चाहिँ एडिपोज टिस्यु छ त्यसमा स्टोर भएर बसेको हुन्छ तिमीहरूको।
ठिक छ त। त्यसलाई चाहिँ हामी के भन्छ, ग्लाइकोजेन्स भन्छ तिमीहरूको। ग्लाइकोजेन इज अ पोलिसेकाराइड द्याट इज फर्मड फ्रम एक्सेस ग्लुकोज इन द बडी। हाम्रो बडीमा भएको ज्यादा ग्लुकोज चाहिँ के गरेर राख्छ, बडीले कन्भर्ट गरेर ग्लाइकोजेन बनाएर राखेको हुन्छ। ठिक छ त। त्यसलाई चाहिँ हामी के भन्छ, ग्लाइकोजेन भन्छ। अब ग्लाइकोजेन पछि हामीले बुझ्नुपर्ने कुरा छ ग्लाइकोजिनोलाइसिस। एन्ड ग्लाइकोजिनोलाइसिस के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि कारणले गर्दाखेरि हाम्रो बडीमा अब फेरि एनर्जी चाहियो अरे, जुन चाहिँ एनर्जी ग्लुकोजले दिनु सकेको छैन, अथवा ग्लुकोजमा हाम्रो बडी त युज गरिहाल्यो है, अब फेरि एक्स्ट्रा एनर्जी चाहियो भने चाहिँ के गर्छ भने जुन चाहिँ अघि लिभर मसल्स र एडिपोज टिस्युमा ग्लुकोज चाहिँ ग्लाइकोजेन भएर बसेको छ, त्यो ग्लाइकोजेन चाहिँ अब फेरि केमा कन्भर्ट हुन्छ, ग्लुकोजमा कन्भर्ट हुन्छ। अनि बडीले के चलाउँछ, ग्लुकोज चलाउँछ, के को लागि, एनर्जीको लागि। एन्ड त्यो जुन चाहिँ प्रोसेस छ कन्भर्जन अफ ग्लाइकोजेन टु ग्लुकोज, त्यसलाई चाहिँ हामी के भन्छ, ग्लाइकोजिनोलाइसिस भन्छ। प्रोसेस बाई विच ग्लाइकोजेन स्टोर्ड इन द लिभर एन्ड मसल सेल्स अफ द एनिमल्स इज ब्रेक डाउन इन्टु ग्लुकोज। फेरि के बनिनु, ग्लुकोज बनिनु फ्रम ग्लाइकोजेन। त्यसलाई चाहिँ हामी के भन्छ, ग्लाइकोजिनोलाइसिस भन्छ। के भन्छ, ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजेनबाट ग्लुकोज बनिनु। अर्को टर्म रहेको छ ग्लाइकोजेनेसिस। ग्लाइकोजेनेसिस हामीले पढ्यौँ, ग्लाइकोजेनबाट ग्लुकोज हुने प्रोसेस, ग्लाइकोजेनबाट ग्लुकोज हुने प्रोसेस भयो ग्लाइकोजिनोलाइसिस। अब फेरि फर्स्टमा जुन चाहिँ ग्लुकोज छ, ग्लुकोजबाट ग्लाइकोजेन हुने जुन चाहिँ प्रोसेस छ, त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छ, ग्लाइकोजेनेसिस। ग्लाइकोजेनेसिस, कन्फ्युज नहुनु, ग्लुकोज बनिने प्रोसेस छ ग्लाइकोजिनोलाइसिस, एन्ड ग्लुकोजबाट ग्लाइकोजेन हुने जुन प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छ, ग्लाइकोजेनेसिस। द्याट इज ग्लाइकोजेनेसिस। अब अर्को टर्म रहेको छ ग्लुकोनियोजेनेसिस। अब ग्लुको भनेपछि चाहिँ फाल्टै वर्ड छ, ग्लाइको होइन, ग्लुको। ग्लुकोनियोजेनेसिस भनेको फर्मेसन अफ ग्लुकोज हो। के छ भन्दाखेरि समटाइम्स हाम्रो बडीमा सफिसियन्ट ग्लुकोज हुँदैन। एन्ड ग्लुकोज हामी कहाँबाट पाउँछ भन्दा चाहिँ हाम्रो फुडबाट, फुडको पनि केबाट, कार्बोहाइड्रेटबाट चाहिँ सबै ग्लुकोज बनिन्छ। जति पनि ग्लुकोज बनिन्छ कार्बोहाइड्रेटबाट चाहिँ पाउँछौँ हामी। तर कोही बेला हाम्रो बडीमा सफिसियन्ट अमाउन्टमा कार्बोहाइड्रेट नहुँदाखेरि ग्लुकोज बनिनुको लागि के गर्छ भने हाम्रो बडीले कोही बेला अरू सब्सटेन्सेस जहाँनिर चाहिँ के छैन, ग्लुकोज छैन अथवा कार्बोहाइड्रेट छैन, त्यहाँबाट पनि के गर्छ, बडीले के बनाउँछ, ग्लुकोज बनाउँछ। समटाइम्स अकर्डिङ टु निड। ठिक छ त। जुन चाहिँ अरू नन कार्बोहाइड्रेट सब्सटेन्सेसबाट चाहिँ ग्लुकोज बनाउने जुन चाहिँ प्रोसेस छ त्यसलाई चाहिँ हामी के भन्छ, ग्लुकोनियोजेनेसिस। म लास्ट टाइम एकपल्ट फेरि रिमाइन्डरको लागि बताउँछु। हामीसँग 3टा टर्म छ। फर्स्ट टर्म रहेको छ ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजिनो भन्नु बित्तिकै ग्लाइकोजेनबाट ग्लुकोज बनिने प्रोसेस। अर्को छ तिमीहरूको ग्लाइकोजेनेसिस, नियो छैन, खालि ग्लाइकोजेनेसिस मात्रै छ। ग्लाइकोजेनेसिस भनेको ग्लुकोजबाट ग्लाइकोजेन बनिनु। एन्ड अर्को टर्म छ ग्लुको, अगाडिको सबै ग्लाइको छ, यो चाहिँ छ ग्लुकोनियोजेनेसिस। ग्लुकोनियोजेनेसिस भनेको चाहिँ नन कार्बोहाइड्रेट, जहाँनिर ग्लुकोजै छैन, जति पनि नन कार्बोहाइड्रेट सब्सटेन्सेस छ, स्पेसली तिमीहरूको अमाइनो एसिड, ल्याक्टिक एसिडहरू हुन्छ, त्यो नबुझ्दा पनि भयो, खालि यति मात्रै बुझ्नु। जति पनि नन कार्बोहाइड्रेट सब्सटेन्सेस जहाँनिर ग्लुकोजै छैन त्यहाँबाट पनि हाम्रो बडीले ग्लुकोज बनाउँछ। त्यो बनाउने प्रोसेसलाई चाहिँ हामी के भन्छ, ग्लुकोनियोजेनेसिस भन्छ। अब यी सबै टर्महरू बुझिसकेपछि अब हामी अर्को एन्डोक्राइन ग्ल्यान्ड हेर्छ, द्याट इज पेनक्रियाज। र पेनक्रियाजको पोजिसन वा लोकेसन कहाँ हुन्छ भनेर हामीले सुरुमा पनि हेरेको छौँ। र पनि बेटर अन्डरस्ट्यान्डिङको लागि हामी पेनक्रियाजको मात्रै अलग्गै नक्सा, एउटा डायग्राम हामी हेर्ने कोसिस गर्छौँ। ठिक छ त। अनि पेनक्रियाजको पोजिसन कहाँ हुन्छ भन्दाखेरि तिमीहरूको एब्डोमेन छ, एब्डोमेनदेखि हाम्रो त्यहाँदेखि ओह्रालो हाम्रो स्मल इन्टेस्टाइन सुरु हुन्छ, र जहाँ सुरु हुन्छ तिमीहरूको अलिकति कप पार्ट हुन्छ भनेको त बाङ्गो हुन्छ अलिकति है, त्यो बाङ्गो पार्टबाट चाहिँ तिमीहरूको के सुरु भएको हुन्छ, पेनक्रियाज सुरु भएको हुन्छ। ठिक छ त। त्यो बाङ्गो पार्ट छ त्यसलाई चाहिँ हामी के भन्छ, डियोडिनम भन्छ। सो यसलाई हामी के भन्छ, तिमीहरूको
कर्वेचर अफ डियोडिनम जहाँ घुमेको छ त्यहाँनिर चाहिँ त्यहाँदेखि चाहिँ तिमीहरूको के भएको छ, पेनक्रियाज सुरु भएको छ। नक्सामा डियोडिनम देखाइरहेको छ एन्ड त्यो सबै के हो तिमीहरूको पेनक्रियाज हो। र पेनक्रियाजको स्ट्रक्चर हामी हेर्दाखेरि पेनक्रियाजको स्ट्रक्चर के हुन्छ भने पेनक्रियाज जेनरली तिमीहरूको दुईवटा सेलले बनेको हुन्छ, दुईवटा सेलले बनेको हुन्छ, जसलाई एउटालाई भन्छ हामी सेक लाइक स्ट्रक्चर हुन्छ, त्यो जुन चाहिँ पेनक्रियाज बनिएको सेल छ जसलाई हामी एकिनी भनिन्छ अथवा एसिनी भन्दा पनि हुन्छ, एकिनी भन्दा पनि हुन्छ। अब यहाँ हामी एकिनी भन्छौँ है। एउटा हुन्छ एकिनी हुन्छ र अर्को सेल हुन्छ जसलाई हामी के भन्छ आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्छ। आइलेट्स अफ ल्याङ्गरह्यान्स आइलेट्स अफ ल्याङ्गरह्यान्स किन भन्छ भने यो जुन चाहिँ पार्ट छ त्यो पार्ट चाहिँ तिमीहरूको ल्याङ्गरह्यान्स भन्ने साइन्टिस्टले डिस्कभर गरेको हुनाले यसलाई हामी के भन्छ आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्छ तिमीहरूको। आइलेट्स अफ ल्याङ्गरह्यान्स आइलेट्स अफ ल्याङ्गरह्यान्स किन भन्छ भने यो जुन चाहिँ आइलेट्स अफ ल्याङ्गरह्यान्स डिस्कभर गर्ने साइन्टिस्टको नाम पनि ल्याङ्गरह्यान्स भएको कारणले उसकै नाममा यसलाई के राखिएको छ आइलेट्स अफ ल्याङ्गरह्यान्स राखिएको छ है। एन्ड पेनक्रियाजलाई हामी हेटेरोक्राइन ग्ल्यान्ड अथवा हामी मिक्स ग्ल्यान्ड पनि भन्छ, जुनको विषयमा हामीले अलरेडी डिस्कस पनि गरेको छौँ। जुन चाहिँ ग्ल्यान्डमा एन्डोक्राइन पार्ट्स पनि छ, एक्जोक्राइन पार्ट्स पनि छ र यो दुईवटा पार्ट छ भने त्यसलाई हामी मिक्स ग्ल्यान्ड अथवा हेटेरोक्राइन ग्ल्यान्ड भनिन्छ तिमीहरूको। अब एक्जोक्राइन पार्ट्स के हो भन्दाखेरि एक्जोक्राइन ग्ल्यान्ड के हो भन्दाखेरि चाहिँ जहाँनिर डक्ट हुन्छ, कुनै पनि चिज जब केमिकल्स निस्किन्छ थ्रु डक्ट तिमीहरूको कुनै पनि जग्गामा पुग्छ, त्यो चाहिँ भयो एक्जोक्राइन पार्ट्स। र एन्डोक्राइन पार्ट्स भनेको डक्टलिस्ट हो तिमीहरूको। डक्टलिस्ट भनेको जब त्यहाँबाट केमिकल्स निस्केपछि त्यसलाई जब त्यसमा पास हुनको लागि कुनै पनि ट्युब अथवा तिमीहरूको डक्ट हुँदैन, त्यो सिधै केमा जान्छ ब्लडमा जान्छ होइन। र एक्जोक्राइन पार्ट्सबाट तिमीहरूको पेनक्रियाटिक जुस निस्किन्छ र एन्डोक्राइन पार्ट्सबाट चाहिँ के निस्किन्छ हर्मोन निस्किन्छ, जसको विषयमा पढ्नेछौँ। र एक्जोक्राइन पार्ट्सबाट चाहिँ निस्केको जुन चाहिँ पेनक्रियाटिक जुस छ त्यसले चाहिँ के गर्छ तिमीहरूको डाइजेसनमा हेल्प गर्छ, त्यसको विषयमा नपढौँ। अब हामी एन्डोक्राइन ग्ल्यान्ड्सबाट निस्किने जुन चाहिँ हर्मोन छ त्यसको विषयमा हामी डिटेल्समा पढ्नेछौँ। एक्जोक्राइन पार्ट्सबाट निस्किएको जुन पेनक्रियाटिक जुस छ त्यसले डाइजेसनमा हेल्प गर्छ, सो त्यो डाइजेसन च्याप्टरमा पढ्यो, हामी यहाँ पढ्दैन, ठिक छ त। र जुन चाहिँ एन्डोक्राइन पार्ट्सबाट हर्मोन सिक्रेसन हुन्छ त्यो हर्मोनको विषयमा अब हामी पढ्नेछौँ। र बिफोर द्याट हर्मोन पढ्नुभन्दा पहिला हामीले बुझ्न के जरुरत छ भने एन्डोक्राइन पार्ट्स जुन चाहिँ छ जसलाई हामी आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्छ, र यो आइलेट्स अफ ल्याङ्गरह्यान्स पनि तीनवटा सेलले बनिएको हुन्छ। एक्चुअल चारवटा हुन्छ जसको विषयमा किताबमा लेखिएको छैन, त्यो छोडिदिउँ, हामी तीनवटै पढ्छ है। हाम्रोमा तीनवटा सेलले बनिएको हुन्छ। एउटा भयो एल्फा सेल्स, अर्को भयो बिटा सेल्स र अर्को भयो तिमीहरूको डेल्टा सेल्स भन्छ। गामा सेल्सको विषयमा पनि कुरा गरेको छ तर गामा सेल्स किताबमा भनिएको छैन, सो त्यसलाई छोडिदिउँ। हामी तीनवटा सेल्स पढ्छ। आइलेट्स अफ ल्याङ्गरह्यान्स तीनवटा सेलले बनेको हुन्छ, एकदम इम्पोर्टेन्ट छ। एउटा भयो एल्फा सेल्स, अर्को भयो बिटा सेल्स र अर्को भयो डेल्टा सेल्स। र त्यो आइलेट्स अफ ल्याङ्गरह्यान्सको जुन चाहिँ एल्फा सेल्स छ, एल्फा सेल्सले हर्मोन निकाल्छ जसलाई हामी के भन्छ ग्लुक्यागोन भन्छ। बिटा सेल्सले जुन चाहिँ हर्मोन निकाल्छ त्यसलाई हामी इन्सुलिन भन्छ, एकदम इम्पोर्टेन्ट छ। र जुन चाहिँ डेल्टा सेलले निकालेको हर्मोन छ त्यसलाई सोमाटोस्ट्याटिन भन्छ। यो तीनवटा सेलले तीनवटा फरक फरक हर्मोन निकाल्छ। एल्फा सेल्सले ग्लुक्यागोन, बिटा सेल्सले इन्सुलिन र डेल्टा सेल्सले सोमाटोस्ट्याटिन निकाल्छ, ठिक छैन। अब हामी वान बाई वान पढ्छौँ। फर्स्ट पढ्नेछौँ हाम्रो एकदमै इम्पोर्टेन्ट, द्याट इज इन्सुलिन, एकदमै इम्पोर्टेन्ट, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ तिमीहरूको होइन। र बिटा सेल्सले निकालेको जुन चाहिँ इन्सुलिन छ, इन्सुलिनको विषयमा के छ भने सबैभन्दा किन अर्लिएस्ट नोन हर्मोन पनि भन्छ, द्याट मिन्स फर्स्ट डिस्कभर भएको हर्मोन अथवा सिन्थेसाइज भएको हर्मोन पनि भनिन्छ तिमीहरूको, द्याट इज इन्सुलिन भयो। अथवा यसलाई हामी एन्टी डायबेटिक हर्मोन पनि भनिन्छ। र यसको अर्को मेन इम्पोर्टेन्ट फङ्सन के छ भने यसले ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्छ। ग्लुकोजलाई ग्लाइकोजेनमा, द्याट इज ग्लाइकोजेनेसिस। अगाडि हामीले पढेको छौँ ग्लाइकोजेनेसिस, ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्छ। र यसको टार्गेट सेल कहाँ हो भन्दाखेरि चाहिँ यसले केमा गएर काम गर्छ भन्दाखेरि लिभर, मसल्स एन्ड एडिपोज टिस्यु, त्यो हामीले अलरेडी पनि पढेको छौँ। लिभर भयो, मसल्स एन्ड एडिपोज टिस्यु। अब आएर हामी इन्सुलिनको
फङ्सन्सलाई वान बाई वान डिटेल्समा पढ्छ, किनभने इन्सुलिन इक्जाम पोइन्ट अफ भ्यूमा पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। सो हामी यसको फङ्सन्सलाई वान बाई वान डिटेल्समा बुझ्ने कोसिस गर्छ। र इन्सुलिनको फङ्सन्स नम्बर वान के छ भने एब्जर्प्सन अफ ग्लुकोज इन मसल्स एन्ड एडिपोज टिस्यु। कुरो के छ भने जब हाम्रो बडीले चाहिएको ग्लुकोज त बडीले एनर्जीको लागि युज गर्छ, तर यदि जुन चाहिँ एक्स्ट्रा ग्लुकोज हाम्रो बडीमा ज्यादा भएको ग्लुकोज छ, त्यो ग्लुकोजलाई चाहिँ के गर्छ भने इन्सुलिनले ग्लाइकोजेनमा कन्भर्ट गर्छ। एन्ड त्यो ग्लाइकोजेन चाहिँ लिभर, मसल्स एन्ड एडिपोज टिस्यु अथवा फ्याट टिस्युमा गएर के भएर बस्छ, स्टोर भएर बस्छ। अलरेडी हामीले बात पनि गरेको छौँ। सो अब यहाँ इन्सुलिनको एउटा मेजर फङ्सन्स के छ भने जब हाम्रो बडीमा ग्लुकोजको क्वान्टिटी ज्यादा हुन्छ अथवा एक्स्ट्रा ज्यादा ग्लुकोज छ, त्यो ग्लुकोजलाई यसले ग्लाइकोजेनमा कन्भर्ट गरेर स्टोर गरेर राख्छ। इट मिन्स यहाँ कुरा के हुन्छ भने यसले हाम्रो बडीमा ग्लुकोजको क्वान्टिटी ज्यादा हुनु दिँदैन। यदि हाम्रो बडीमा ग्लुकोज ज्यादा भयो भने हामीलाई रोग लाग्छ। द्याट इज हामी के भन्छ, डायबिटिज मलाइटस भन्छ तिमीहरूको। डायबिटिज मलाइटस अथवा जेनरल ल्याङ्ग्वेजमा हामी के पनि भन्छ, डायबिटिज पनि भन्छ, तिमीहरूको सुगरको रोग भन्छ होइन। त्यो रोग चाहिँ इन्सुलिनले चाहिँ के गर्नु दिँदैन, किनभने जति बेसी ग्लुकोज भयो यसले कन्भर्ट गरेर ग्लाइकोजेनमा गरेर राखिदिइहाल्छ तिमीहरूको। त्यसो गर्दाखेरि हाम्रो बडीमा अथवा ब्लडमा सुगर लेभल ठिकै एउटा ब्यालेन्समा बस्छ। सो यसले के गर्छ, तिमीहरूको प्रिभेन्ट्स डायबिटिज मलाइटस पनि के गर्छ, यसले रोक्छ। एन्ड नम्बर 2 फङ्सन के छ भने तिमीहरूको नम्बर 2 फङ्सन रहेको छ यसको ग्लुकोनियोजेनेसिस। एन्ड वाट इज ग्लुकोनियोजेनेसिस मैले भनिसकेको छु। ग्लुकोज बनिनु जति पनि नन कार्बोहाइड्रेट सब्सटेन्सेसबाट समटाइम्स चाहिँदाखेरि चाहिँ यसले ग्लुकोज बनाउने काम पनि गर्छ, जसलाई हामी ग्लुकोनियोजेनेसिस भन्छौँ। हामीले अलरेडी के भनेको छ, पढिसकेको छ हामीले होइन। र अर्को रहेको छ ग्लाइकोजेनेसिस। फर्स्ट पोइन्टमै भनेको छ ग्लाइकोजेनेसिस के हो भन्दाखेरि चाहिँ कन्भर्जन अफ ग्लुकोज टु ग्लाइकोजेन। बडीमा सुगर लेभल मेन्टेन गर्नुको लागि त्यो ग्लुकोजलाई अथवा सुगरलाई चाहिँ केमा कन्भर्ट गर्छ, ग्लाइकोजेनमा कन्भर्ट गर्छ। यसले के काम गर्छ, सो ग्लाइकोजेनेसिस काम गर्छ। एन्ड अर्को पोइन्ट छ सिन्थेसिस अफ प्रोटिन। जति पनि हाम्रो बडीलाई चाहिने प्रोटिन छ त्यसलाई पनि के गर्ने काम गर्छ, सिन्थेसिस गर्ने काम गर्छ। एन्ड अर्को थर्ड वान रहेको छ तिमीहरूको, थर्ड होइन फोर्थ फिफ्थ रहेको छ है, त्यो पोइन्ट रहेको छ एक्सेस अफ ग्लुकोज कन्भर्टेड इन्टु फ्याट एन्ड स्टोर्ड इन एडिपोज टिस्यु, जसलाई हामी के भन्छ, लिपोजेनेसिस पनि भन्छ है। इट मिन्स के छ भने जति पनि ग्लुकोज छ त्यही एउटै कुरा छ, केही पनि छैन, सिम्पल कुरा है। त्यही ग्लुकोजलाई यदि हाम्रो चाहिएको भन्दा यदि ज्यादा छ भने त्यो ग्लुकोजलाई हाम्रो के भन्छ, फ्याटमा कन्भर्ट गरेर तिमीहरूको स्टोर गरेर राख्छ। कहाँनिर, हाम्रो एडिपोज टिस्युमा, त्यही फ्याट टिस्युमा के गरेर राख्छ, कन्भर्ट गरेर राख्छ, जसलाई हामी के पनि भन्छ, लिपोजेनेसिस पनि भन्छ। लिपिड बोसो भनेको नि त, लिपिड भनेको फ्याट, जसलाई के भन्छ, लिपोजेनेसिसको काम पनि कसले गर्छ, तिमीहरूको इन्सुलिनले गर्छ। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट फङ्सन्स भयो। प्रोटिन सिन्थेसिस, लिपोजेनेसिस भयो होइन, तिमीहरूको के भयो, ग्लाइकोजेनेसिस भयो, ग्लुकोनियोजेनेसिसहरू एकदमै मोस्ट इम्पोर्टेन्ट फङ्सन्स अफ इन्सुलिन भयो। अब यो पछाडि हामीले हेर्नुपर्ने कुरा के छ भने इन्सुलिनले गर्ने काम भयो। अब यदि त्यो इन्सुलिन चाहिँ सेम कुरा, यदि इन्सुलिन चाहिँ तिमीहरूको हाम्रो बडीमा ज्यादा निस्क्यो भने अथवा कम्ती निस्क्यो भने, इट मिन्स हाइपोसिक्रेसन अथवा हाइपर सिक्रेसन भयो भने चाहिँ के हुन्छ भन्ने कुरा पनि हामी अब आएर डिटेलमा डिस्कस गर्नेछौँ। र पनि यहाँनिर मैले फेरि एकपल्ट पोइन्टको लागि लेखिदिँदैछु, ग्लाइकोजेनेसिस भनेको कन्भर्जन अफ ग्लुकोज टु ग्लाइकोजेन। ग्लाइकोजेनेसिस कन्भर्जन अफ ग्लुकोज, बेसी भएको ग्लुकोजलाई चाहिँ केमा कन्भर्ट गर्नु, ग्लाइकोजेनमा कन्भर्ट गर्ने जुन चाहिँ प्रोसेस छ त्यसलाई हामी ग्लाइकोजेनेसिस भन्छ। एन्ड अर्को टर्म रहेको छ तिमीहरूको ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजिनोलाइसिस भनेको के हो भन्दाखेरि फेरि एकपल्ट कन्फ्युजन हुन्छ भनेर होइन, ग्लाइकोजिनोलाइसिस भनेको के हो, हाम्रो कन्भर्जन अफ ग्लाइकोजेन, कन्भर्जन अफ ग्लाइकोजेन टु ग्लुकोज, त्यसलाई चाहिँ हामी के भन्छ, हामी ग्लाइकोजिनोलाइसिस भन्छ। एन्ड हाम्रो अर्को टर्म रहेको छ,
अर्को टर्म रहेको छ, 3टा टर्म मोस्टली होइन, द्याट इज भयो ग्लुकोनियोजेनेसिस। ग्लुकोजियोजेनेसिस फेरि पनि भन्दैछु क्लियर होस् भनेर। ग्लुकोनियोजेनेसिस भने के हो? फर्मेसन अफ ग्लुकोज फ्रम नन कार्बोहाइड्रेट सब्सटेन्सेस। नन कार्बोहाइड्रेट सब्सटेन्सेसबाट जति पनि कार्बोहाइड्रेट बनिने जुन चाहिँ प्रोसेस छ त्यसलाई के भन्छ हामी? ग्लुकोनियोजेनेसिस भन्छ। मतलब इन्सुलिनले यो सबै काम, ग्लुकोजसँग रिलेटेड कामहरू सबै गर्छ एकतालमा। ग्लाइकोजेनेसिस भयो, ग्लाइकोजिनोलाइसिस भयो एन्ड ग्लाइकोनियोजेनेसिस भयो। सबै 3टै काम चाहिँ कसले गर्छ? तिमीहरूको इन्सुलिनले गर्छ, ताकि हाम्रो बडीमा सुगरको लेभल चाहिँ के भयोस्? मेन्टेन भएर रहोस् भनेर। ठिक छैन? अब आएर इन्सुलिनको हाइपोसिक्रेसन र हाइपरसिक्रेसन के छ हामी त्यो विषयमा डिटेलमा पढ्नेछौँ। अब जुन चाहिँ इन्सुलिनको फङ्सन हामीले हेऱ्यौँ, त्यो फङ्सन हेरेरै मात्र पनि हामी यसको हाइपोसिक्रेसन र हाइपरसिक्रेसन हुँदा के हुन्छ भनेर हामी धेरथोर आइडिया त्यहीँबाट पनि क्लियर भइहाल्छ, फङ्सन राम्रोसँग बुझेको छ भने। मैले अघि पनि भनिसकेको छ, यदि हाइपोसिक्रेसन भयो भने, अब आएर हाइपोसिक्रेसनलाई पढ्छौँ। यदि इन्सुलिन चाहिँ हाम्रो बडीमा जुन चाहिँ चाहिएको क्वान्टिटी छ त्योभन्दा कम्ती निस्कियो भने के हुन्छ? सुगर चाहिँ के हुँदैन? ग्लाइकोजेनमा कन्भर्ट हुँदैन। इन्सुलिनले गराउँछ नि त कन्भर्ट। ग्लुकोज चाहिँ ग्लाइकोजेनमा कसले कन्भर्ट गराउँछ भन्दाखेरि इन्सुलिनले गराउँछ। इट मिन्स तिमीहरूको जब हाम्रो बडीमा इन्सुलिनको लेभल कम्ती छ अथवा हाइपोसिक्रेसन भयो, कम्ती हुँदाखेरि के हुन्छ भने हाम्रो बडीमा जति पनि भएको एक्सेस ग्लुकोज छ त्यो ग्लुकोज अब के हुनु पाउँदैन? ग्लाइकोजेनमा कन्भर्ट हुनु पाउँदैन। इट मिन्स अब हाम्रो ब्लडमा के हुन्छ? सुगर हुन्छ। त्यही जुन चाहिँ ज्यादा हुने जुन चाहिँ रोग छ त्यसलाई चाहिँ हामी के भन्छ? डायबिटिज मलाइटस भन्छ। यो रोगहरू जेनरली आज आएर हाम्रो वरिपरि प्रायः जति पनि हाम्रो एजेड हाम्रो जति पनि मान्छेहरू छ सबैमा प्रायः यो रोग छ। किनभने जब एज बित्दै गएपछि हाम्रो बडीमा इन्सुलिनको लेभल कम्ती हुँदै जान्छ। सो हामीले खाएको जति पनि खाएको कुराबाट पाएको जति पनि त्यो ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्ने इन्सुलिन हुँदैन। सो उमेर बित्दै जाँदाखेरि के हुन्छ? तिमीहरूको हाम्रो ब्लडमा गएर सुगरको लेभल बेसी हुँदै जान्छ, जसलाई हामी के भन्छ? डायबिटिज मलाइटस भन्छ। डायबिटिज मलाइटस। अब कुरा के छ भने इफ इन्सुलिन लेभल इज लो देन देयर विल बी नो कन्भर्जन अफ ग्लाइकोजेन फ्रम ग्लुकोज। ग्लुकोजबाट ग्लाइकोजेन बनिँदैन, जसलाई हामी ग्लाइकोजेनेसिस भन्छ। सो ग्लुकोज लेभल विल बी हाई इन ब्लड विच कजेज डायबिटिज मलाइटस, जसले गर्दा चाहिँ के हुन्छ? तिमीहरूको डायबिटिज मलाइटस भन्छ तिमीहरूको होइन। एन्ड हाइपोसिक्रेसनको अर्को के पनि छ भने के हुन्छ भने ब्रेकडाउन अफ के हुन्छ भने फ्याट इन्क्रिजेस। के हुन्छ भने इन्सुलिनले गर्दाखेरि फ्याटहरू पनि कन्ट्रोल भएर बसेको हुन्छ। वरि तिमीहरूको फ्याटहरू के हुन्छ? तिमीहरूको ब्रेकडाउन हुन थाल्छ, जसले गर्दाखेरि फेरि आएर ब्लडमा के हुन्छ? त्यो फ्याटमा भएको ग्लुकोजहरूको क्वान्टिटी अथवा अमाउन्ट के हुँदै जान्छ? बढ्दै जान्छ तिमीहरूको। एन्ड इन्सुलिनले गर्दाखेरि थुप्रो रोगहरू लाग्छ। यो एकदमै इम्पोर्टेन्ट छ यो डिजिजहरू। अर्को छ तिमीहरूको ग्लाइकोस्युरिया भन्छ तिमीहरूको, इलिमिनेसन अफ ग्लुकोज इन युरिन। सिम्पल कुरा, हाम्रो ब्लडमा ज्यादा युरिन अब ग्लुकोज भएपछि त्यो बडीले तिमीहरूको त्यो ज्यादा ग्लुकोज युज गर्नु सक्दैन। सो ब्लडमा ज्यादा मात्रामा ग्लुकोज हुन्छ। सो ज्यादा ग्लुकोज हुन थालेपछि चाहिँ के हुन्छ भने त्यो ग्लुकोज चाहिँ हाम्रो केमा जान्छ? युरिनमा जानु थाल्छ, जसलाई चाहिँ हामी के भन्छ? ग्लाइकोस्युरिया भन्छ। र अर्को हुन्छ डायुरेसिस हुन्छ। डायुरेसिसको विषयमा हामीले एडिएच एन्टी डायुरेटिक हर्मोन पढ्दा पनि पढेको छौँ। डायुरेसिस भनेको के हुन्छ भने तिमीहरूको हाम्रो युरिन जो एउटा नर्मल मान्छेको 2 लिटर त्योभन्दा बेसी युरिन चाहिँ हाम्रो जानु थाल्यो भने त्यसलाई के भन्छ? हामी डायुरेसिस भन्छ। के भन्छ त्यसलाई चाहिँ? डायुरेसिस भन्छ। आउटपुट युरिन आउटपुट ज्यादा हुन थाल्छ तिमीहरूको होइन। एन्ड नर्मल कन्डिसनमा 2 लिटर हुन्छ, तर यदि डायुरेसिस भयो भने मोर देन 10 टाइम्स जानु थाल्छ तिमीहरूको, ज्यादा युरिन जानु थाल्छ तिमीहरूको होइन, जसलाई हामी डायुरेसिस भन्छ। एन्ड अर्को डिजिज छ जसलाई हामी पोलिडिप्सिया भन्छ तिमीहरूको। के भन्छ यसलाई चाहिँ? हामी पोलिडिप्सिया भन्छ। नम्बर 1 भयो ग्लाइकोस्युरिया भयो, अर्को भयो डायुरेसिस भयो, अर्को भयो पोलिडिप्सिया भन्छ। इट मिन्स पोलिडिप्सिया भनेको के हो भन्दाखेरि चाहिँ इन्क्रिज थ्रस्ट भन्छ तिमीहरूको। द्याट मिन्स यदि हाम्रो युरिनमा ज्यादा पानी जानु थालेपछि हामीलाई ज्यादा मात्रामा तिर्खा लाग्छ होइन। जुन चाहिँ ज्यादा मात्रामा तिर्खा लाग्ने रोग छ त्यसलाई चाहिँ के भन्छ? हामी पोलिडिप्सिया भन्छ। एन्ड अर्को कुरा के छ भने डिलेड वुन्ड हिलिङ भन्छ तिमीहरूको। घाउहरू यदि लाग्यो भने एकदमै ढिलो जाति हुन्छ सुगरको बिमार हुने मान्छेलाई, डायबिटिज मलाइटस हुने मान्छे। सो हामीले हाइपोसिक्रेसन पढ्यौँ र अब आएर हामी हाइपरसिक्रेसन हेर्छौँ। यसको चाहिँ हाइपोसिक्रेसन एकदमै इम्पोर्टेन्ट छ। सो
हाइपर सिक्रेसनमा तिमीहरूको त्यस्तो खास इम्पोर्टेन्ट उयो छैन, किनभने हाइपर सिक्रेसनमा एकदमै ज्यादा रोगहरू लाग्छ, पोलिडिप्सिया भयो, डायरियोसिया भयो, डायरियोसिया भयो तिमीहरूको होइन, त्यो रोगहरू छ। तर यदि हाम्रो बडीमा इन्सुलिन ज्यादा भयो भने के हुन्छ, हामी कमनली पनि हाम्रो एउटा बेसिक नलेजले पनि त्यति पढिसकेपछि बेसिक नलेजले पनि हामी यसलाई अनुमान लाउन सक्छौँ। इट मिन्स हाम्रो बडीमा इन्सुलिन ज्यादा भयो भने जति पनि ग्लुकोज छ, ग्लुकोज सबै तिमीहरूको ग्लाइकोजेनमा कन्भर्ट भएर जान्छ ज्यादा मात्रामा। इट मिन्स हाम्रो बडीमा के हुन थाल्छ, अब ग्लुकोजको कमी हुन्छ तिमीहरूको, जसलाई हामी के पनि भन्छ, हाइपोग्लाइसिमिया पनि भन्छ। के भन्छ हामी, हाइपोग्लाइसिमिया, द्याट मिन्स ग्लुकोजको कमी। हाइपो भनेको कमी, ग्लाइसिमिया ग्लुकोज। हाइपर ज्यादा इन्सुलिन निस्किँदाखेरि ग्लुकोज जति सबै यसले कन्भर्ट गरी पठाउँछ। सो हाम्रो ब्लडमा जति चाहिएको क्वान्टिटीमा चाहिने ग्लुकोज छ, त्यो ग्लुकोज नभएपछि हाम्रो बडीमा ग्लुकोजको कमी हुन्छ, जसलाई के पनि भन्छ हामी, हाइपोग्लाइसिमिया पनि भन्छ। बिकज अफ हाई लेभल अफ इन्सुलिन बडी सेल विल टेक मोर एन्ड मोर ग्लुकोज फ्रम ब्लड। द्याट मिन्स के हुन्छ भने इन्सुलिन ज्यादा निस्किन थाल्छ, द्याट मिन्स त्यसको कारणले गर्दाखेरि हाम्रो बडी सेलले ज्यादा मात्रामा ग्लुकोज चलाउन थाल्छ। ज्यादा मात्रामा अननेसेसरी ग्लुकोज चलाउन थालेपछि के हुन्छ भने तिमीहरूको हाम्रो बडीमा अब ग्लुकोजको कमी रहन्छ, एन्ड जसको कारणले गर्दाखेरि हामीलाई के रोगहरू लाग्न थाल्छ, अथवा के लाग्छ हामीलाई, फ्याटिक अथवा ज्यादा गलेको हुन्छ। किनभने हामीलाई जति पनि चाहिने एनर्जी ग्लुकोज छ त्यो सबै सेलले खाइदिइहालेपछि हाम्रोमा त्यो जोसै रहँदैन, एन्ड हाम्रोमा फ्याटिकनेस ज्यादा मात्रामा हामी गलेको जिउ, एकदम फ्यातुलो टाइपको जिउ हुन्छ। सेन्सलेसनेस, कोही बेला हामी त्यो दिमागै चल्दैन, सेन्सलेस पनि हुनसक्छ ज्यादा मात्रामा भयो भने। एक्सट्रिम हङ्गर अथवा ज्यादा मात्रामा हामीलाई भोक लाग्छ तिमीहरूको, यदि हाम्रोमा हाइपर सिक्रेसन हुन थाल्यो भने चाहिँ, ज्यादा निस्किन थाल्यो भने चाहिँ समटाइम्स डेथ पनि हुन्छ। यो ज्यादा मात्रामा निस्किन थालेपछि त्यो पेसेन्टको के पनि हुन्छ, डेथ पनि हुने चान्सेस हुन्छ। ठिक छ त। र हामीले इन्सुलिनको हाइपर सिक्रेसन र हाइपो सिक्रेसन पढ्यो, र हामीले एउटा हर्मोन अझै हाम्रो दुईवटा हर्मोन रहेको छ, एउटा ग्लुकेगन र अर्को छ सोमाटोस्ट्याटिन। र अब ग्लुकेगनको विषयमा हामी पढ्नेछौँ। छोटो यसमा त्यति साह्रो इन्सुलिन जस्तो इम्पोर्टेन्ट कुराहरू छैन। अब ग्लुकेगन तिमीहरूको एल्फा सेल चाहिँ निकाल्ने हो होइन, किनभने इन्सुलिन बिटा सेलले निकाल्छ, एन्ड ग्लुकेगन चाहिँ केले निकाल्ने, कुन चाहिँ सेलले निकाल्छ, एल्फा सेल्सले। अब एल्फा सेल्स कुन चाहिँ एल्फा सेल्स भन्दाखेरि आइलेट्स अफ ल्याङ्गर हेन्समा भएको 3वटा सेल्स, एल्फा बिटा डेल्टामा एल्फा सेल्सबाट चाहिँ के निस्किन्छ, तिमीहरूको ग्लुकेगन निस्किन्छ। र ग्लुकेगनले तिमीहरूको मेन टार्गेट सेल कहाँ हुन्छ, अथवा टार्गेट अर्ग्यान के माथि काम गर्छ, अथवा के माथि इफेक्ट गर्छ भन्दा चाहिँ त्यो एउटा भयो एडिपोज टिस्यु भयो, अर्को भयो तिमीहरूको लिभर। एडिपोज टिस्यु भने कन्फ्युज नहुनु, इट्स अ फ्याट, अथवा सिम्पल हामी यसलाई हाम्रो बडीमा भएको बोसो अथवा जुन चाहिँ फ्याट छ त्यसलाई हामी अहिले नर्मल उयसको लागि हामी त्यो एडिपोज टिस्यु भनेर बुझिरहेको छ, त्यतिमै काफी छ। ठिक छैन। र ग्लुकेगनको फङ्सन के छ भन्दाखेरि चाहिँ, ग्लुकेगनको फङ्सन सजिलो छ। इन्सुलिनले ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्छ। अब आएर ग्लुकेगोनले चाहिँ जुन चाहिँ ग्लाइकोजेन छ, ग्लाइकोजेनलाई चाहिँ अब फेरि निड अनुसार अथवा कुनै टाइम आवश्यकता पर्दाखेरि त्यो ग्लाइकोजेनलाई चाहिँ केमा कन्भर्ट गर्छ, ग्लुकोजमा कन्भर्ट गर्छ, जसलाई हामी के पनि भन्छ, ग्लाइकोजिनोलाइसिस भन्छ। सो अघि पढेको टर्म यहाँ आएर काम लाग्छ। ग्लुकेगोनले ग्लाइकोजेनदेखि चाहिँ फेरि के बनाउँछ, तिमीहरूको ग्लुकोज बनाउँछ, जसलाई हामी के पनि भन्छ, ग्लाइकोजिनोलाइसिस भन्छ। ग्लुकेगोन टु ग्लुकोज भन्छ। और समटाइम्स कोही बेला, नट अल द टाइम, बट कोही बेला के गर्छ भने ग्लुकेगोनले एउटा काम पनि गर्छ, द्याट इज के पनि गर्छ, ग्लुकोनियोजेनेसिस। ग्लुको भनेको ग्लुकोज, नियो भनेको बनाउनु, नयाँ बनाउँछ। ग्लुकोनियोजेनेसिस भनेको नयाँ ग्लुकोज बनाउँछ, केबाट, फ्रम नन कार्बोहाइड्रेट सब्सटेन्सेसबाट। ठिक छैन। जुन चाहिँ तिमीहरूको नन कार्बोहाइड्रेट सब्सटेन्सेस भयो, अमाइनो एसिड एन्ड ल्याक्टिक एसिडहरू छ। अब त्यस्तो डिटेल्समा नगएर त्यति नै बुझ्दा पनि हामी भइहाल्छ तिमीहरूको। अब आएर हामी ग्लुकेगोन र इन्सुलिनलाई कम्प्यारेटिभली हेर्नु हो भने हामीले के बुझ्यौँ भन्दाखेरि, इन्सुलिनले ग्लुकोजलाई ग्लाइकोजेन बनाउँछ, एन्ड फेरि ग्लुकेगोन हर्मोनले ग्लाइकोजेनदेखि के बनाउँछ, ग्लुकोज बनाउँछ। ठिक उल्टा पिल्टा काम गर्छ। सो इन्सुलिन एन्ड ग्लुकेगोन आर एन्टागोनिस्ट, द्याट मिन्स अपोजिट इन नेचर। दुईटा इन्सुलिन र ग्लुकेगोन चाहिँ अपोजिट हर्मोन हो, किनभने तिमीहरूको इन्सुलिनले
ग्लुकोजदेखि ग्लाइकोजेन बनाउँछ, फेरि ग्लुकेगोन हर्मोनले ग्लाइकोजेनदेखि के बनाउँछ, फेरि ग्लुकोज बनाउँछ। सो इन्सुलिन एन्ड ग्लुकेगोन्स आर एन्टागोनिस्ट, द्याट मिन्स अपोजिट इन एक्सन, दुईवटा उल्टा पिल्टा काम गर्छ, एउटाले अर्को काम गर्छ, फेरि त्यही कामलाई बनाएर यसले अगाडिको काम बनाउँछ। जस्तै कि ग्लुकोजलाई इन्सुलिनले के बनाउँछ, तिमीहरूको ग्लाइकोजेन बनाउँछ, ग्लुकोजलाई इन्सुलिनले ग्लाइकोजेन बनाउँछ, जुन चाहिँ एक्स्ट्रा ग्लुकोज छ त्यो, फेरि त्यो ग्लाइकोजेनलाई चाहिँ फेरि ग्लुक्यागोन हर्मोन जुन चाहिँ अल्फा सेल्सबाट निस्किन्छ, ग्लुक्यागोन हर्मोनले चाहिँ फेरि के बनाउँछ, ग्लुकोज बनाउँछ, अपोजिट रिभर्स काम गर्छ होइन। त्यही कारणले हामी इन्सुलिन र ग्लुकेगोनलाई के पनि भन्छ, एन्टागोनिस्ट हर्मोन पनि भनिन्छ, द्याट मिन्स अपोजिट इन नेचर। अब आएर हामी अन्तिम सोम्याटोस्ट्याटिन पढ्छ, द्याट इज सिक्रेटेड फ्रम डेल्टा सेल। अल्फा सेल्स पढ्यो, बिटा सेल्सबाट निस्किने इन्सुलिन पढ्यो, अब आएर जुन चाहिँ डेल्टा सेल्सबाट निस्किन्छ सोम्याटोस्ट्याटिन त्यो पढ्छ। त्यो त नथिङ, केही पनि सिम्पल, दिस हर्मोन्स आर इनहिबिटरी हर्मोन्स। इनहिबिटरी हर्मोन्स भनेको यसले काम गर्नु मात्रै लाउँछ, उसले आफै काम पनि गर्दैन, ठिक छैन, इनहिबिटरी हर्मोन्स भन्छ, जसलाई चाहिँ इनहिबिट्स द सिक्रेसन अफ के गर्छ, इन्सुलिन एन्ड ग्लुकेगोन। जति पनि तिमीहरूको अल्फा सेल्स र बिटा सेल्स छ, त्यो अल्फा सेल्स र बिटा सेल्सलाई तिमीहरूको के निकाल्नु, हर्मोन्स निकाल्नु चाहिँ के गर्छ, इनहिबिट गराउँछ अथवा एक्साइट गराउँछ, त्यो चाहिँ के भयो, सोम्याटोस्ट्याटिन भयो।